Hi guys, namaskar sabai jana lai. Aaj pani euta naya topic ma naya video liyera aisakeko chu. Sarvapratham swagat cha tapai lai Salyan Tech YouTube channel ma. Malai dherai sathiharule message garnu huncha ki hamile 99links ma kaam kasari garne bhanera, hamile earning kasari garne, yo link kasari short garne ra hamile kasari paisa kamaune bhanera. Malai dherai sathiharule yo question garnu huncha. Aajako yes video ma ma tapai lai fully detail ko rupma bataune prayas garne chu. यहाँ हामीले 99links मा URL कसरी सर्ट गर्ने र कसरी पैसा कमाउने यताउता दायाँ बायाँ सबै यहाँ तपाईले जानकारी पाउनु हुनेछ। सिम्पली हामीले 99links प्रयोग गर्नुको उद्देश्य के हो त हामीलाई कुनै पनि एउटा अब जस्तो तपाईले डकुमेन्ट एउटा नोट दिनै हुनुहुन्छ एउटा फाइल दिदै हुनुहुन्छ त्यसलाई लिंक सर्ट गरेर जुन टार्गेटेड लिंक मा चाहिँ दिदै हुनुहुन्छ भने त्यसलाई सर्ट गर्न सक्यो जस्तै मुभीहरुको लिंक दिन सक्यो त्यसपछि कुनै सर्ट मुभीहरुको कुनै पनि तपाईले अन्य कुराहरु जस्तो युट्युब मा चाहिँ नपाइने कुराहरु इजिली यहाँ तपाईले आफ्नो अडियन्सहरुलाई आफ्नो जुन तपाईको व्यक्तिहरुलाई दिनुहुन्छ भने त्यसरी लिंक सर्ट गरेर यहाँ तपाईले दिन सक्नुहुन्छ त्यो लिंकबाट कुनै व्यक्तिहरु गयो भने त्यहाँ तपाईलाई अर्निंग हुने हो सो गाइस यहाँ तपाईलाई अडियन्स चाहिन्छ यदि तपाईसँग अडियन्स छ यदि तपाईसँग कुनै मुभीहरु छ कुनै नोटबुकहरु छ भने यहाँ तपाईले इजिली यूआरएल शॉर्टनर वेबसाइट युज गर्न सक्नुहुन्छ जस्तै हाम्रो 99links सो गाइस म डेस्कटपमा गएर पनि यहाँ तपाईलाई फुल्ली जानकारी चाहिँ दिनेछु लिंक कसरी सर्ट गर्ने र यहाँ तपाईले म के टिप्स पनि दिन्छु भने यहाँ तपाईले मुभी कहाँबाट उठाउन सक्नुहुन्छ जस्तै शॉर्ट मुभीहरु र फुल्ली साउथ मुभीहरुलाई पनि यहाँ तपाईले कसरी उठाउन सक्नुहुन्छ त्यसको बारेमा पनि म तपाईलाई बताउनेछु सो गाइस आउनुस् त भिडियो सुरु गरौँ र भिडियो सुरु गर्नु भन्दा अगाडि भिडियोलाई गर्दिनुस् लाइक र तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिले सम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर सँगसँगैको बेल आइकन बटनलाई पनि प्रेस गरिदिनुस् ताकि तपाईलाई हाम्रो भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला मिल्नेछ सो गाइस आउनुस् त भिडियो सुरु गरौँ साथीहरु म आफ्नो ल्यापटप स्क्रिनमा आइ सकेको छु र यहाँ तपाईले देख्न सक्नुहुन्छ मेरो 99 ड्यासबोर्ड देख्न सक्नुहुन्छ जुन लगइन गरिसकेको छु यदि तपाईले यसमा अकाउन्ट बनाउनु भएको छैन भने सिम्पली आफ्नो गुगल बाट सिम्पली साइन अप पनि गर्न सक्नुहुन्छ यो भनेको इजी कुरा हो सो गाइस हामीले आज डिस्कस गर्ने छौ हाउ टु वर्क इन 99links हामीले काम कसरी गर्ने छौ त 99links मा काम गर्नको लागि हामीले सिम्पली चाहिन्छ 99links को अकाउन्ट हामीले अकाउन्ट बनाइसकेको छु र यहाँ तपाईले भ्यूज यहाँबाट काउन्ट हुन्छ र अर्निंग यहाँबाट काउन्ट हुन्छ र रेफरल अर्निंग तपाईले आफ्नो लिंकबाट कसैलाई शेयर गर्नु भएको साथी बनाउनु भयो भने यहाँबाट काउन्ट हुन्छ सम्पूर्ण ड्यासबोर्ड यहाँ तपाईले पाउन सक्नुहुनेछ सो गाइस अब कुरा गरौँ हामी हाउ टु मेक अ यूआरएल र धेरै साथीहरुले भन्नुहुन्छ हामीले यूआरएल चाहिँ कसरी बनाउने के शेयर गर्ने भन्ने हुन्छ र यदि तपाईले के शेयर चाहिँ गर्दै हुन्छ लाइक तपाईले मुभी शेयर गर्दै हुनुहुन्छ यहाँ नेर एउटा मुभी शेयर हुन्छ त्यसपछि डकुमेन्ट डियो सीयु यहाँ डकुमेन्ट शेयर हुन्छ भिडियो शेयर हुन्छ त्यसपछि अडियो शेयर हुन्छ कुनै भिडियो लाइक कुनै प्राइभेट भिडियोहरु यिनी कुराहरु यहाँ तपाईले शेयर गर्न सक्नुहुन्छ यदि तपाईसँग त्यो भिडियोहरु छ लाइक तपाईसँग नोटहरु छ कुनै बुकहरुको नोट छ त्यो नोट तपाईले आफ्नो अडियन्सलाई दिदै हुनुहुन्छ जस्तै युट्युबबाट यहाँ तपाईले यो सफ्टवेयर डाउनलोड गर्नुस् लाइक अब याप सफ्टवेयर यसो यति सफ्टवेयर यदि तपाईले सफ्टवेयरको लिंक दिदै हुनुहुन्छ यदि तपाईले युट्युबमा तपाईको राम्रो अडियन्स छ लाइक अब व्हाट्सएपमा राम्रो अडियन्स छ लाइक टेलिग्राम च्यानलमा तपाईको अडियन्स छ भने यहाँ तपाईले सफ्टवेयरको लिंक दिदै हुनुहुन्छ भने लाइक यहाँ तपाईले दिदै हुनुहुन्छ काइन मास्टर प्रो एप यो जुन वाटरमार्क बिनाको एपको लिंक दिदै हुनुहुन्छ भने यहाँ तपाईले यो लिंकलाई दिन सक्नुहुन्छ यो लिंकलाई यहाँ तपाईले सर्ट गरेर दिन सक्नुहुन्छ लास्टमा अन्त्यमा युजरले यो लिंक चाहिँ भेटाउने छ र यो लिंकमा जाँदाखेरि यहाँ तपाईले हाम्रो लिंक मार्फत जान पर्ने हुन्छ सिम्पली यो लिंक चाहिँ तपाईले दिन सक्नुहुन्छ आफ्नो युजरलाई सिम्पली यो लिंक चाहिँ यहाँ तपाईले दिन सक्नुहुन्छ आफ्नो चाहिँ युजरलाई यो लिंकलाई यहाँ तपाईले सर्ट गर्न सक्नुहुन्छ जुन हाम्रो 99links मा जस्तै अब डकुमेन्ट हुन्छ जस्तै चाहिँ पीडीएफ हुन्छ जस्तै नोट प्याडहरु हुन्छ यहाँ तपाईले नोट मार्फत डकुमेन्ट पनि दिन सक्छ अब भिडियोको कुरा गर्ने हो भने चाहिँ 18 प्लस भिडियोहरु पनि हुन्छ लाइक त्यसको लिंकहरु यहाँ तपाईले सर्ट गरेर दिन सक्नुहुन्छ म त्यो अहिले देखाउँदिन र अडियोमा यहाँ तपाईले कुनै पनि अब अडियोहरु दिन सक्नुहुन्छ जस्तै चाहिँ म्युजिकहरु इन्स्ट्रुमेन्टहरु दिन सक्नुहुन्छ अब जस्तै त्यो भिडियो प्राइभेट अब तपाईले कुनै पनि ठाउँमा तक पब्लिश नगरेको भिडियो जस्तै पेड कोर्सहरु हुन्छ हैन पेड कोर्सहरुलाई पनि लिंक सर्ट गरेर दिन सक्नुहुन्छ जो युजरले त्यो जानै पर्ने हुन्छ
त्यसकारण यहाँ तपाईले मुभी पनि दिन सक्नुहुन्छ यदि तपाई मुभी डाउनलोड गर्न चाहनुहुन्छ भने यदि तपाई मुभी कहाँबाट लिंक ल्याउने भन्ने विषयमा जानकारी दिए हुन्छ यहाँ नेर देख्न सक्नुहुन्छ यसमा क्लिक गर्नुभयो भने सिम्पली यहाँ तपाईले मुभी हुने ठाउँमा जानुहुन्छ यदि तपाईले मुभी डाउनलोड गर्न सक्नुहुन्छ जस्तै यहाँ तपाईले telefilmy.com मा गएर पनि यहाँ तपाईले मुभी डाउनलोड वाला लिंक दिन सक्नुहुन्छ सिम्पली म यसलाई ओपन गरेर देखान्न यहाँ तपाईले आफै चेक आउट गर्न सक्नुहुन्छ र स्पेलिङ यहाँ तपाईले डिस्प्ले मा रोकेर पनि हेर्न सक्नुहुन्छ स्क्रेच अब कुरा गरौ हामी यहाँ नेर यो भयो लिंक हामीले कहाँबाट र कसरी दिने र सिम्पली अब हामीले यूआरएल चाहिँ कसरी बनाउने लाइक अब सफ्टवेयरको लिंक चाहिँ हामी दिदै छौ युजरलाई भने यसलाई कपी गर्नु होला र कपी गरिसकेपछि न्यू सर्ट लिंकमा क्लिक गर्नुस् र यहाँ त्यो जुन टार्गेट जुन युजरले लास्टमा पाउने जुन डाउनलोड गर्ने लिंक यहाँ तपाईले दिनुपर्ने हुन्छ लाइक तपाईले युट्युबको भिडियो दिदै हुनुहुन्छ भने त्यो युट्युबको लिंक यहाँ पेस्ट गर्नुपर्ने हुन्छ सिम्पली म अहिले यो सफ्टवेयरको लिंकलाई सर्ट गर्छु सर्टमा क्लिक गरौ सर्टमा क्लिक गरिसकेपछि यहाँ तपाई देख्न सक्नुहुन्छ यो सर्ट भएर आउँछ अब भनेको हामीले शेयर गर्ने लिंक भनेको यो हो जस्तो युजरलाई दिने भनेको लिंक यो हो अब जस्तै यहाँ तपाईले युजरलाई दिने लिंक के हो युजरलाई दिने लिंक चाहिँ यो हो हामीले अडियन्स जस्तै तपाईले WhatsApp मा छ Telegram मा छ YouTube मा छ YouTube को डिस्क्रिप्शन मा यो लिंक पेस्ट गर्न सक्नुहुन्छ डाउनलोड द सफ्टवेयर भनेर सो यसमा तपाईले YouTube को लिंक्स पनि दिन सक्नुहुन्छ YouTube लाई ओपन गरे मैले सिम्पली YouTube को कुनै पनि तपाईले भिडियो जस्तै मुभीहरु हुन्छ हैन यो मुभी चाहिँ भेटाको हुँदैन मान्छेले म यसलाई कपी गरे यो जेबी डान्स स्टुडियो को भिडियो सिम्पली यो लिंक कपी गर्नुस् र त्यसपछि आफ्नो डेस्कबोर्ड मा आउनुस् र त्यसपछि यहाँ पेस्ट गर्नुस् त्यो जुन टार्गेट लिंक भन्छ त्यसलाई सर्ट गर्नुस् र यो लिंक ओपन गर्छ यहाँ तपाईले देख्न सक्नुहुन्छ यो सर्ट भइसकेछ यो सर्ट लिंकलाई यहाँ तपाईले जस्तो युजरलाई दिनु भयो भने यसलाई ओपन गर्ने तरिका पनि सिकाएर दिन सक्नुहुन्छ किनकि कोही कोहीलाई ओपन गर्ने पनि तरिका नहुन सक्छ सिम्पली 20 सेकेन्ड वेट गर्नु भयो भने एउटा अप्सन खुल्छ त्यसपछि खुलिसकेपछि यहाँ तपाईको सम्पूर्ण स्टेपहरु यहाँ तपाईले इजीली जान्न सक्नुहुन्छ सो यस अब कुरा आउँछ हामीले वे टु शेयर लिंक मैले भनेको थिए अगाडि जहाँ तपाईको अडियन्स छ लाइक तपाईसँग टेलिग्राम च्यानल छ त्यहाँ शेयर गर्न सक्नुहुन्छ म तपाईलाई टेलिग्राम ओपन गरेर देखाउँछु यहाँ त देख्न सक्छ मुभी यो मुभी राखेको छ सिम्पली लिंक दिएर तलपट्टि पीडीएफ लिंक यो दिएर डाउनलोड लिंक भनेर तपाईले दिन सक्नुहुन्छ सो यस अब कुरा गरौ हामी WhatsApp WHTS WhatsApp को WhatsApp मा तपाईको राम्रो अडियन्स पनि त्यहाँ गर्न सक्नुहुन्छ फेसबुक ग्रुपमा पनि गर्न सक्नुहुन्छ किनकि फेसबुक ग्रुपमा पनि मुभीहरु खोज्ने गर्छ फेसबुक ग्रुपहरुमा पनि मुभीहरुको थुप्रै डिमान्ड हुन्छ फेसबुक ग्रुप जुन यो लिंक छ हैन यहाँ तपाईले यो लिंक्सलाई यो सर्ट गरेको लिंकलाई मिलाएर यताउता तपाई जस्तो अब यसो सफ्टवेयर डाउनलोड लिंक भनेर यहाँ दिन सक्नुहुन्छ जस्तै फेसबुक ग्रुपमा म तपाईलाई यहाँ नेर यसरी च्याट पारेर तपाईले बनाएर लाइक दिस फेसबुक ग्रुप पनि मैले ओपन गरेको छु यहाँ यस्तो फेसबुक मुभीहरु जुन प्रतिको फेसबुक ग्रुप छ त्यही प्रतिको तपाईले कन्टेन्ट क्रिएट गर्न सक्नुहुन्छ यहाँ पोस्ट गर्न सक्नुहुन्छ एउटा इमेज सहित यहाँ कुनै लिंक तपाईले पोस्ट गर्नुभयो भने कुनै पनि दिक्कत बिना इजीली यो लिंकलाई तपाईले शेयर गर्न सक्नुहुन्छ शेयर गरिसकेपछि जुन व्यक्तिहरु यहाँ तपाईको यो सफ्टवेयर डाउनलोड गर्न यो लिंकमा क्लिक गर्छ त्यो तपाईलाई भ्युज आउनेछ र भ्युज आएको पैसा यहाँ तपाईले डेस्कबोर्डमा देखाइहाल्नेछ सो गाइस यसरी यहाँ तपाईले ओपन गर्ने तरिका पनि सिकाउन सक्नुहुन्छ तपाईले मात्र सिक्नु भयो र युजरहरुलाई सिकाउनु भएन भने त्यही पनि तपाईको लिंक नै ओपन नहुन सक्छ सो गाइस यहाँ नेर मैले सबै कुराहरु एक्सप्लेन गरिसके लाइक दिस सब के भाइन्छ हाउ टु अन भनेको छ सिम्पली तपाईले अब लिंक शेयर गर्नुभयो शेयर गरिसकेपछि एक भ्युज यहाँ म सबै क्लिक गरेर देखाउँछु र यसरी तपाईको पर व्यक्ति एक भ्युज यहाँ तपाईले 1000 भ्युज कम्प्लिट गर्नु भने 1000 वटा युजरले सिम्पली 99 लिंक्स को अन्तिम सम्म गएर लिंक क्लिक गरे भनेपछि यहाँ तपाईको भ्युज काउन्ट हुन्छ र यहाँ तपाईले एभरेज सीपीसी मा $3.5 पाउनु हुन्छ 1000 भ्युज को इजीली यहाँ तपाईले अर्निंग गर्न सक्छ तपाईसँग राम्रो अडियन्स छ राम्रो बेस छ भनेपछि इजीली यहाँ तपाईले आफ्नो अर्निंग गर्न सक्नुहुन्छ यसरी यसको युट्युब को लिंक्स आए हेर्नुस् तपाईले देख्न सक्नुहुन्छ युट्युब को लिंक्स आए हामीले युट्युब को लिंक्स लाई नै सर्ट गरेको रहेछ यो लास्टमा युट्युब लिंक्स आए र यहाँ हामीले रिफ्रेश गर्नु यसलाई देखाउँछ कि देखाउँदैन अहिले भक्कर सो गाइस यसको एकछिनमा रियल टाइम अलि फरक हुन्छ रियल टाइममा एकछिनमा अनभिज देखाइहाल्छ तपाईले टेन्सन मान्ने कुरा भएन सो गाइस यो भिडियो तपाईलाई कस्तो लाग्यो आई होप कि मैले 99 लिंक्स को बारेमा सबै कुरा बताइसके यहाँ तपाईले लिंक कसरी शेयर गर्न सक्नुहुन्छ के कसरी बनाउन सक्नुहुन्छ कुनै पनि दिक्कत कुनै पनि प्रब्लम आए भने तपाईले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र गाइस आजको लागि यति नै तपाईलाई भिडियो कस्तो लाग्यो आई होप राम्रो लाग्यो होला यदि राम्रो लाग्यो भने शेयर गर्नुस् भिडियोलाई लाइक गर्नुस् र च्यानललाई सब्स्क्राइब गर्नुस् र अर्को भिडियोमा आउने छु तपाईसँगको लागि जय नेपाल